यो बाथरुममा चाहिँ यसरी दिएको छ, जुन यस्तो छ। यो बाथरुमको साइज चाहिँ 2000 mm बाई 1250 mm छ, जुन यसमा चाहिँ योमा हामीले ढोकाबाट छिर्ने बित्तिकै यो भागमा चाहिँ हामीले बेसिन दिएको छ यसरी। बेसिन सँगसँगै यहाँनिर हामीले फ्लोर कमोड यस्तो छ। यो फ्लोर कमोडदेखि यताको कुनाको भागमा चाहिँ हामीले के गर्छ डाइभर्टर दिएको छ नुहाउनको लागि। यसमा पनि ड्रायर र वेट एरिया छ।